विश्व ब्रह्माण्ड सम्बन्धी अध्ययन, सृष्टि, उत्पत्ति र विकासको खोज गर्ने शास्त्र कुन हो? विश्व ब्रह्माण्ड सम्बन्धी अध्ययन, सृष्टि, उत्पत्ति र विकासको खोज गर्ने शास्त्र कुन हो? ए. इकोलोजी, बी. कोस्मोलोजी, सी. एस्ट्रोलोजी, डी. एस्ट्रोजियोलोजी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, कोस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी खोज अनुसन्धान गर्ने शास्त्र कोस्मोलोजी हो। प्रश्न नम्बर 2, एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित महासागर कुन हो? ए. हिन्द महासागर, बी. प्रशान्त महासागर, सी. आन्ध्र महासागर, डी. सुमेरु महासागर। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, हिन्द महासागर। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, दक्षिणी ध्रुवीय महासागर भनेर चिनिने महासागर कुन हो? दक्षिणी ध्रुवीय महासागर भनेर चिनिने महासागर कुन हो? ए. प्रशान्त महासागर, बी. आन्ध्र महासागर, सी. कुमेरु महासागर, डी. हिन्द महासागर। सही उत्तर अप्सन नम्बर सी रहेको छ, कुमेरु महासागर। दक्षिणी ध्रुवीय महासागर भनेर चिनिने महासागर कुमेरु महासागर हो। प्रश्न नम्बर 4, भारतसँग मात्र सिमाना जोडिएका प्रदेश कुन कुन हुन्? भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू कुन कुन हुन्? ए. कोशी र मधेस, बी. मधेस र लुम्बिनी, सी. मधेस र बागमती, डी. लुम्बिनी र गण्डकी। भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू मधेस प्रदेश र लुम्बिनी प्रदेश हुन्। त्यसैले यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मधेस र लुम्बिनी प्रदेश। 5औं प्रश्न यस प्रकार रहेको छ, चीन र भारत दुवैसँग सिमाना जोडिएका नेपालका जिल्ला कुन कुन हुन्? चीन र भारत दुवैसँग सिमाना जोडिएका नेपालका जिल्ला कुन कुन हुन्? ए. ताप्लेजुङ र दार्चुला, बी. ताप्लेजुङ र सिन्धुपाल्चोक, सी. दार्चुला र गोर्खा, डी. दार्चुला र सङ्खुवासभा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, ताप्लेजुङ र दार्चुला। यसलाई दाता भनेर सम्झिनु होला, दाता। चीन र भारत दुवै दाता हुन् भन्ने बुझ्नु होला। हाम्रो नेपालको दाता, दाबाट दार्चुला र ताबाट ताप्लेजुङ। प्रश्न नम्बर 6, वर्णाश्रममा आधारित जाति अनुसारको पेशा तथा व्यवसाय प्रणाली बसाउने मल्ल राजा को हुन्? वर्णाश्रममा आधारित जाति अनुसारको पेशा तथा व्यवसाय प्रणाली बसाउने मल्ल राजा को हुन्? ए. जयप्रकाश मल्ल, बी. तेजनरसिंह मल्ल, सी. जयस्थिति मल्ल, डी. रणजित मल्ल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जयस्थिति मल्ल। प्रश्न नम्बर 7, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खा राज्य न्याय नपाए गोर्खा जानु भन्ने उक्त गोर्खा राज्य कुन राजाको शासनसँग सम्बन्धित छ? ए. पृथ्वीनारायण शाह, बी. द्रव्य शाह, सी. राम शाह, डी. पुरन्दर शाह। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, राम शाह। त्यस्तै गरी 8औं प्रश्न यस प्रकार छ, एसइजेड सेजलाई अर्थशास्त्रको भाषामा कसरी बुझिन्छ? ए. विशेष आर्थिक क्षेत्र, बी. विशेष व्यापार क्षेत्र, सी. विशेष निर्यात क्षेत्र, डी. विशेष बन्दरगाह क्षेत्र। सेजलाई अर्थशास्त्रको भाषामा कसरी बुझिन्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, विशेष आर्थिक क्षेत्र। यो सेज, एसइजेड सेज, यसको फुल फर्म पनि बुझ्नु होला। एस भनेको स्पेशल, ई भनेको इकोनोमिक, जेड भनेको जोन, स्पेशल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र। प्रश्न नम्बर 9, नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ? नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ? ए. काठमाडौँ, बी. सोलुखुम्बु, सी. कास्की, डी. ताप्लेजुङ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, कास्की। कास्कीको पोखरामा चाहिँ यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ।
प्रश्न नम्बर 10 दिगो विकास लक्ष्य 4 गुणस्तरीय शिक्षा अन्तर्गत विस्तृतीकरण गरिएका लक्ष्य 4.6 केसँग सम्बन्धित छ? ए शिक्षामा लैङ्गिक समानता, बी गुणस्तरीय पूर्व प्राथमिक शिक्षा, सी प्राविधिक तथा व्यावसायिक शिक्षा, डी प्रौढ साक्षरता र गणितीय सिप। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी प्रौढ साक्षरता र गणितीय सिप। प्रश्न नम्बर 11 विश्वव्यापी तापक्रम वृद्धि ग्लोबल वार्मिङको असर तलका मध्ये कुन होइन? ए हिमताल फुट्ने, बी हिमस्खलन हुने, सी हिमपात, डी जीवाणुजन्य रोग बढ्ने। ग्लोबल वार्मिङको असर तलका मध्ये कुन होइन भनेको छ र यसको उत्तर अप्सन नम्बर सी हो। अप्सन नम्बर सी हिमपात यो चाहिँ ग्लोबल वार्मिङको असरभित्र पर्दैन। प्रश्न नम्बर 12 नेपाल राष्ट्र बैंकले कति दरको नोटमा राम र लक्ष्मण जुम्ले हात्तीको चित्र राख्ने निर्णय गरेको छ? ए रु 1000, बी रु 500, सी रु 100, डी रु 50। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ रु 1000। पहिला एकवटा हात्ती रहेको थियो जुन अफ्रिकी हात्तीको चित्र रहेको थियो र पछिल्लो समय आएर चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएका जुम्ल्याहा राम र लक्ष्मण जुम्ले हात्तीको चित्र राख्ने निर्णय गरेको थियो। त्यो 1000 को नोटमा रहेको छ। प्रश्न नम्बर 13 भाषा आयोगले नेपालमा बोलिने भाषामा चुम भाषा र नुब्री भाषा थप गर्ने निर्णय गरी सिफारिस गरेकोमा यी भाषाहरू कुन जिल्लामा बोलिन्छन्? ए मुस्ताङ, बी गोर्खा, सी डोल्पा, डी सङ्खुवासभा। चुम भाषा र नुब्री भाषा कुन जिल्लामा बोलिन्छन् भनेको छ। यसको उत्तर रहेको छ अप्सन नम्बर बी गोर्खा जिल्ला। 14 नम्बरको प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घको अङ्ग अन्तर्गत तलका मध्ये कुन पर्दैन? संयुक्त राष्ट्र सङ्घको अङ्ग अन्तर्गत तलका मध्ये कुन पर्दैन? ए महासभा, बी सुरक्षा परिषद, सी जिम्मा जमानी परिषद, डी अन्तर्राष्ट्रिय कानुन आयोग। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ अन्तर्राष्ट्रिय कानुन आयोग। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू 6 वटा रहेका छन्। 6 वटा अङ्गहरूमध्ये यहाँ 3 वटा दिएको छ महासभा, सुरक्षा परिषद, जिम्मा जमानी परिषद र बाँकी 3 वटा पनि रहेका छन् आर्थिक तथा सामाजिक परिषद, त्यस्तै गरी अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर जम्मा संयुक्त राष्ट्र सङ्घका 6 वटा अङ्गहरू रहेका छन् महासभा, सुरक्षा परिषद, जिम्मा जमानी परिषद, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर 6 वटा अङ्गहरू रहेका छन् र त्यसमध्ये यो दिएको चाहिँ पर्दैन, यो संयुक्त राष्ट्र सङ्घको अङ्गभित्र पर्दैन। प्रश्न नम्बर 15 संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा स्थायी राष्ट्र कुन होइन? संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका स्थायी राष्ट्र कुन होइन? ए भारत, बी रुस, सी अमेरिका, डी चीन। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका स्थायी राष्ट्रहरू 5 वटा रहेका छन्। यसमध्ये यो भारत चाहिँ पर्दैन। बाँकी रुस, अमेरिका, चीन, त्यस्तै गरी फ्रान्स र बेलायत यसरी यो 5 वटा राष्ट्रहरू चाहिँ सुरक्षा परिषदका स्थायी राष्ट्रहरू हुन्। प्रश्न नम्बर 15 संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका स्थायी राष्ट्र कुन होइन? प्रश्न दोहोरियो उही आएको छ फेरि अर्को। सामान्य ज्ञान खण्डका प्रश्नहरू सकिएको छन्। अबको पालो खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट भने 20 वटा प्रश्नहरू 2 अङ्कको दरले जम्मा 40 अङ्कको प्रश्नहरू आउने गर्दछ। प्रश्न यस प्रकार रहेको छ आधुनिक शिक्षाको अवधारणा अनुसार शिक्षकको भूमिका कस्तो हुनुपर्छ? ए सिकाइ र आलोचनात्मक चिन्तनको सहजकर्ता, बी सूचनाको स्थानान्तरणकर्ता, सी अनुशासन लागू गराउने अधिकार प्राप्त व्यक्ति, डी विद्यार्थीसँग अन्तर्क्रिया नगर्ने अनुसन्धानकर्ता।
आधुनिक शिक्षाको अवधारणा अनुसार शिक्षकको भूमिका कस्तो हुनुपर्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए। अप्सन नम्बर ए, सिकाइ र आलोचनात्मक चिन्तनको सहजकर्ता। प्रश्न नम्बर 17, प्रौढ शिक्षा कार्यक्रमको मूल ध्येय कुन हो? प्रौढ शिक्षा कार्यक्रमको मूल ध्येय कुन हो? ए, प्रारम्भिक बाल शिक्षा, बी, प्राथमिक शिक्षा, सी, जीवन पर्यन्त सिकाइ सिप प्रवर्धन, डी, माध्यमिक शिक्षा। प्रौढ शिक्षा कार्यक्रमको मूल ध्येय कुन हो भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, जीवन पर्यन्त सिकाइ सिप प्रवर्धन। प्रश्न नम्बर 18, शिक्षा मनोवैज्ञानिकहरूको मुख्य चासो तलका मध्ये कुन पक्षमा रहन्छ? शिक्षा मनोवैज्ञानिकहरूको मुख्य चासो तलका मध्ये कुन पक्षमा रहन्छ? ए, विद्यार्थीलाई मानसिक स्वास्थ्य र भलाइमा योगदान, बी, शिक्षकको सेवा शर्त सुविधा, सी, विद्यालयको पूर्वाधार सुधार र अप्सन नम्बर डी, कक्षा कोठा व्यवस्थापनमा सुधार। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए, विद्यार्थीलाई मानसिक स्वास्थ्य र भलाइमा योगदान। त्यस्तै गरी 19औं नम्बरको प्रश्न रहेको छ, शिक्षामा सांस्कृतिक सचेतना वृद्धि गर्न शिक्षा मनोविज्ञानले कसरी मद्दत गर्छ? शिक्षामा सांस्कृतिक सचेतना वृद्धि गर्न शिक्षा मनोविज्ञानले कसरी मद्दत गर्छ? ए, सांस्कृतिक फरकपनालाई व्यवस्था गरेर, बी, विविध पृष्ठभूमि भएकाको सम्मान र बुझाइको प्रवर्धन गरेर, सी, सांस्कृतिक मुद्दामा हुने बहसलाई सङ्कुचित गरेर, डी, आयातित संस्कृतिको प्रवर्धनमा जोड दिएर। यसको उत्तर अप्सन नम्बर बी सही रहेको छ, विविध पृष्ठभूमि भएकाको सम्मान र बुझाइको प्रवर्धन गरेर। प्रश्न नम्बर 20, पूर्व बाल्य अवस्थाको प्रमुख विशेषता तलका मध्ये कुन हो? पूर्व बाल्य अवस्थाको प्रमुख विशेषता तलका मध्ये कुन हो? ए, शारीरिक परिवर्तन मात्र, बी, प्राज्ञिक सिकाइमा केन्द्रित, सी, भाषा र सामाजिक सिप विकास, डी, हेरचाह गर्ने व्यक्तिसँग न्यूनतम अन्तर्क्रिया। पूर्व बाल्य अवस्थाको प्रमुख विशेषता तलका मध्ये कुन हो? सही उत्तर अप्सन नम्बर सी रहेको छ, भाषा र सामाजिक सिप विकास। त्यस्तै गरी 21औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सिद्धान्तले सिकाइलाई सामाजिक प्रक्रियाको रूपमा लिन्छ? ए, व्यवहारवादी, बी, संज्ञानवादी, सी, निर्माणवादी, डी, मानवतावादी। तलका मध्ये कुन सिद्धान्तले सिकाइलाई सामाजिक प्रक्रियाको रूपमा लिन्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, निर्माणवादी। प्रश्न नम्बर 22, आधुनिक सिकाइ वातावरणको लागि प्रविधिको भूमिकाको सम्बन्धमा कुन भनाइ सही छ? ए, यसले परम्परागत शिक्षण विधिलाई समूल प्रतिस्थापन गर्छ, बी, यसले सिकाइमा पहुँच र आबद्धतालाई प्रवर्धन गरेको छ, सी, यसले सिकाइ प्रक्रियालाई जटिलतातर्फ लगेको छ, डी, यसको शिक्षा र सिकाइमा कुनै सान्दर्भिकता छैन। आधुनिक सिकाइ वातावरणको लागि प्रविधिको भूमिकाको सम्बन्धमा कुन भनाइ सही छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी अनुसार यसले सिकाइमा पहुँच र आबद्धतालाई प्रवर्धन गरेको छ। प्रश्न नम्बर 23, कुन चाहिँ मनोवैज्ञानिक तत्त्वले विद्यार्थीको सिकाइ क्षमतालाई प्रभावित पार्न सकिन्छ? कुन चाहिँ मनोवैज्ञानिक तत्त्वले विद्यार्थीको सिकाइ क्षमतालाई प्रभावित पार्न सकिन्छ? ए, कक्षा कोठा नियम, बी, स्व आत्मविश्वास, सी, विद्यालयको नीति नियम, डी, शैक्षिक प्रविधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, स्व आत्मविश्वास। त्यस्तै गरी 24औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सिद्धान्तले शिक्षण विधिले सिकाइको स्थानान्तरणमा प्रभाव पार्छ भन्ने मान्यता राख्दछ? तलका मध्ये कुन सिद्धान्तले शिक्षण विधिले सिकाइको स्थानान्तरणमा प्रभाव पार्छ भन्ने मान्यता राख्दछ? ए, वातावरणीय सन्देश, बी, शैक्षणिक क्रमबद्धता, सी, प्रयोगात्मक सिकाइ, डी, संज्ञानात्मक संलग्नता। यो प्रश्नको उत्तर अप्सन नम्बर बी सही रहेको छ, शैक्षणिक क्रमबद्धता।
प्रश्न नम्बर 25 पाठ्यक्रमको प्रमुख लक्ष्य के हो? पाठ्यक्रमको प्रमुख लक्ष्य के हो? ए विद्यार्थीले ज्ञान र सिप हासिल गरेको सुनिश्चित गर्नु, बी स्तरीकृत परीक्षणमा विद्यार्थीलाई तयार गराउनु, सी शिक्षकको कार्यबोझ घटाउनु, डी सिकाइका लागि निश्चित संरचना प्रदान गर्नु। पाठ्यक्रमको प्रमुख लक्ष्य के हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ। पाठ्यक्रमको प्रमुख लक्ष्य भनेको विद्यार्थीले ज्ञान र सिप हासिल गरेको सुनिश्चित गर्नु। प्रश्न नम्बर 26 विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्ध नीति तर्जुमा कसले गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्ध नीति तर्जुमा